धर्म आधा आधा उनसे क्यों न है राधा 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 श्री सरस्वती मात्रे नमः। श्री गुरुचरणकमलेभ्यो नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। भुः पादौ यस्य नाभिर्व्यदसुरनिलश्चन्द्रसूर्यौ च नेत्रे कर्णावासाशिरोद्यौर्मुखमपि दहनो यस्य वास्तेयमब्धिः अन्तस्थं यस्य विश्वं सुरनरखगो भोगिगन्धर्वदैत्यैः चित्तं रम्यते तं त्रिभुवनवपुषं विष्णुमीशं नमामि। चित्तं रम्यते तं त्रिभुवनवपुषं विष्णुमीशं नमामि। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप सच्चिदानंद स्वरूप परात्पर अखिलेश्वर परब्रह्म परमात्मा सच्चिदानंद स्वरूप श्री कृष्णचंद्र भगवान का सुकोमल पादार बिन्दमा साष्टांग प्रणति निवेदन गर्दै श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ को संक्षिप्त सत्संग कार्यक्रम को दोस्रो दिवस में प्रातःकालीन सत्र में हरेक दिन बिहान 5 बजेदेखि 6 बजेसम्म 7 दिनको लागि निर्धारण गरिएको यस कार्यक्रममा हामीहरू उपस्थित भएका छौँ। यहाँको यो ब्रह्म मुहुर्तमा आफ्नो निद्रालाई भङ्ग गरेर भए पनि कथामा उत्सुकतापूर्वक उपस्थित हुनुभएका हजुरहरू समस्त विद्यार्थी भक्त महानुभावहरूलाई मेरो हार्दिक नमन अभिवादन टक्राउँदछु। साथै आदरणीय गुरु व्यवस्थापक तथा यस कार्यक्रमका विशेष अतिथि श्री हरिकृष्ण गुरुजीलाई पनि हार्दिक नमन तथा अभिवादन टक्राउँदछु। यस श्रीमद् भागवत महापुराणको महिमाको बारेमा हिजो हामीले महात्म्यका मार्फत बताइसकेका छौँ र यस कार्यक्रमका आयोजक श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित कालीगण्डकी गुरुकुलम रहेको छ। यहाँको परिसर अत्यन्त दिव्य छ। उत्तरवाहिनी गङ्गाको तटमा रहेर भगवानको चर्चा गर्न पाउनु आफैमा अत्यन्त सौभाग्य, हामी सबैको सौभाग्य हो। र यस संस्थाका संस्थापक आदरणीय विद्वद्वर श्री गुरुदेव चैतन्य कृष्ण गुरुदेवको यो संरक्षकत्व तथा उहाँको निर्देशन अनुसार यसरी कार्यक्रम सञ्चालन गर्न पाएकोमा उहाँप्रति विशेष आभार तथा हार्दिक धन्यवाद पनि अर्पण गर्दछु तथा साष्टाङ्ग दण्डवत गर्दछु। श्रीमद् भागवत महापुराणको महात्म्यमा हिजो भक्ति ज्ञान र वैराग्यको बारेमा एउटा प्रसङ्ग तथा आत्मदेव ब्राह्मणको प्रसङ्ग ल्याएर धुन्धुकारी र गोकर्णको उहाँको चरित्रको पनि वर्णन गरिएको छ। आत्मदेव ब्राह्मणको लक्षणाले हामीहरूले आफूलाई बुझ्नुपर्दछ। हामीहरू जीवात्मा नै आत्मदेव हौँ र हामीहरूले आत्मदेवकी पत्नी स्वरूप जो धुन्धुली रहेकी थिइन् त्यो धुन्धुली भनेको हाम्रो अविवेकिनी बुद्धि हो। हामीले यदि विवेक साधुले जो सन्तले जो आज्ञा दिएर भगवानको भजन गर सन्यासे सर्वथा सुखम सन्यास धर्म लिएर यदि तिमीले चाहिँ आचरण गर्यौ आफ्नो जीवन निर्वाह गर्यौ यापन गर्यौ भने तिम्रो जीवन सुखमय हुनेछ र तिमीले जुन मानव देह लिएर परम पुरुषार्थ मोक्ष प्राप्त गर्नुपर्ने हो त्यो मोक्ष पनि तिमीले प्राप्त गर्न सक्दछौ। त्यसैले पुत्र प्राप्तिको मोहलाई त्याग भन्दा पनि मान्नु भएको थिएन र पछि पुत्र प्राप्तिको लागि धुन्धुलीको सँग गरेर उहाँले फेरि पुत्र प्राप्त गर्ने आसक्तिमा लागिरहनुभयो र पछि त्यो धुन्धुलीको
दुराचरणले गर्दाखेरि त्यो फल पनि खाएनन् र पछि धुन्धुकारी जस्तो दुष्ट जन्मियो र धेरै दुःख भोग्नु पर्यो। र त्यो फलको प्रभावले केही सत्सङ्गको थोरै पनि सानो संस्कार पनि भयो भने गोकर्ण जस्तो एउटा हामीलाई मार्गदर्शक मिल्दछ र त्यही मार्गदर्शकद्वारा हामीहरूको कल्याण हुने गर्दछ। तर ढिलो हुन्छ त्यो आत्मकल्याणको बाटो। त्यसै कारणले हामीहरूले जहिले पनि गुरुहरू र शास्त्रहरूको वाक्यलाई सुरुदेखि नै आत्मसात गरेर त्यसलाई पालना गर्दै आफ्नो जीवनयापन गर्न थाल्यौँ भने हामीहरूको छिटोभन्दा छिटो कल्याण हुन्छ। तर चाहिँ आफ्नो हठले आफ्ना अविवेकिनी बुद्धिको बसमा परेर दुराचरणहरूमा लागेर यो संसारको माया मोहमा भुल्न खोज्यौँ भने त्यो सत्सङ्गको संस्कारले कल्याण त हुन्छ तर धेरै ढिलो हुन्छ। त्यसै कारणले हामीहरूले जति पनि हामीले ज्ञान आर्जन गर्दछौँ, सत्शास्त्रहरूको अध्ययन गर्दछौँ, सज्जनजनहरूको हामीहरूले यदि सत्सङ्ग गरेर केही सिक्छौँ भने त्यसलाई जीवनमा अपनाउनु पर्दछ र मात्र त्यसको सार्थकता हुन्छ, सुनेर मात्रै हुँदैन। यही सन्देश आत्मदेव ब्राह्मणको प्रसङ्ग कथा प्रसङ्ग अनुसार हामीलाई सिकाउन खोजिरहनु भएको छ भागवत भगवानले। यो भागवत ग्रन्थमा जति पनि कथा प्रसङ्गहरू छन्, भगवानका लीला कथाहरूसँग जोडिएका जति प्रसङ्गहरू छन्, ती सबै प्रसङ्गहरूले हामी सबैलाई एउटा न एउटा कुनै शिक्षा दिन खोजिरहेका हुन्छन्। हुन त वास्तवमा भगवानले जति लीलाहरू गर्नुभयो भनेर यहाँ प्रसङ्ग कथाहरू आउँछन् ती सबै यथार्थतः भगवानले गर्नुभएकै स्वयं सिद्ध लीलाहरू हुन्, भगवानले गर्नुभएको नै हो। तर पनि ती भित्र हामीहरूलाई सन्देश दिनका लागि भगवानले ती सबै लीलाहरू गर्नुभएको छ। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानुष स्वरूपका भनी भनेर यसरी नीतिकारहरूले शास्त्रकारहरूले रचना गर्नुभएको छ। भगवानले लीला गर्नुभएको नै सबै मनुष्यहरूले भगवानका लीला कथाहरूको गुणगान गाउन्। त्यो लीला कथाहरूमा त्यहाँ यस्तो चरित्र निर्माण गरिएको छ, यस्तो प्रसङ्ग कथाहरू छन् कि त्यो त्यो कथाहरू हाम्रो जीवनमा पनि घटित भएको हुन्छ र त्यहाँ जस्तो तरिकाले मार्गनिर्देशन गरिएको छ, जुन तरिकाले सङ्कटहरू आइलाग्दा त्यो सङ्कटलाई पार लगाउने हटाउने जुन प्रयत्न अथवा जुन सूत्रहरूलाई अपनाइएको छ त्यही सूत्र हामीले अपनाएर आफ्नो जीवनलाई कल्याणमय बनाउन सक्दछौँ। आफ्नो चाहिँ सङ्कटहरू, जीवनको सङ्कटहरूलाई हटाउँदै आफू परम पुरुषार्थको मार्गमा अग्रसर हुन सक्दछौँ भन्ने यो सन्देश दिनका लागि भागवतमा कथाहरू र सन्देशहरू, ज्ञानहरू सबै यसरी लेखिएको छ, रचना गरिएको छ। यो श्रीमद् भागवतका रचनाकार पराशर ऋषिका सुपुत्र श्रीकृष्ण द्वैपायन पनि भनिन्छ, वेदव्यासजी हुनुहुन्छ। उनी वेदव्यासले 18,000 श्लोकका मार्फत 12 स्कन्धहरू छन् र 335 अध्यायहरू छन् र यसरी विशाल ग्रन्थ रचना गर्नुभयो। यो सबै शास्त्रहरूको रचनापछि बनेको हुनाले यो सबै शास्त्रहरूको निचोड स्वरूपले रहेको, सबै शास्त्रहरूको सार स्वरूपले रहेको यो ग्रन्थ हो। यो भागवतको ग्रन्थको अध्ययन गरेपछि हामीहरूले अरू शास्त्रको अध्ययन गरेनौँ भनेर पछुताउनु पर्दैन। सबै शास्त्रहरूको सार नै यही भागवतमा समावेश भएको छ र यो भागवतको जति ज्ञानहरू छन् त्यो निर्मत्सर आदि मात्सर्य आदि दोषहरूले रहित भएका सज्जनहरूले अध्ययन गर्न र तिनलाई अपनाउन, अवगाहन गर्न उपयुक्त परमहंसहरूको यो भागवत ग्रन्थ हो, धन हो। र यो भागवतको जसले श्रवण मात्र गर्न खोज्दछ भने भगवान श्रीहरि त्यो श्रवण गर्न चाहने पुण्यात्मा र सुन्न चाहने जनका हृदयमा आएर विराजमान हुनुहुन्छ र उसको परम कल्याण गरिदिनुहुन्छ। यो संसारदेखि आत्यन्तिक निवृत्ति गरिदिएर आत्यन्तिक सुख, परम श्रेय कल्याण प्रदान गर्नुहुन्छ। र यो वेदरूपी शाखामा फलेको धेरै धेरै फलहरू फलेका हुन्छन् वृक्षमा, त्यस्तै यो वेदरूपी कल्पवृक्षमा फलेको अत्यन्त सुमधुर फल हो। यो फलको पान चाहिँ जीवन रहन्जेल हामीले बारम्बार गरिरहनु पर्दछ। यो जसले यो श्रीमद् भागवतको अध्ययन गर्दछ भने उसका सारा दोषहरू, कल्मसहरू, पापहरू र द्वेषहरू जति पनि हृदयमा रहेका, लुकेर रहेका, छिपेर रहेका हुन्छन्, अनादिकालदेखिका कुसंस्कारहरू र दुष्प्रवृत्तिहरू छन्, ती सबैलाई नाश गरिदिनुहुन्छ भगवानले हृदयमा रहेर। त्यस्तो यो ग्रन्थको महिमा रहेको छ। यो ग्रन्थको सबैभन्दा पहिला ज्ञान भगवान श्री स्वयं नारायणले नै ब्रह्माजीलाई दिनुभएको थियो चतुश्लोकी भागवतका मार्फत। त्यो ज्ञान ब्रह्माजीले नारद मुनिले फेरि श्रीकृष्ण द्वैपायन वेदव्यासजीलाई दिनुभएको थियो र त्यही चतुश्लोकी भागवतको आधारमा रहेर वेदव्यासजीले 18,000 श्लोकहरूको रचना गर्नुभएको थियो। त्यसैले व्यास र समास हुन्छन्। समास भनेको संक्षिप्त स्वरूपलाई भनिन्छ भने व्यास भनेको विस्तारपूर्वकले फैलोट भएको हुन्छ। त्यसैले यो सानो कुरालाई पनि धेरै ठुलो विस्तारले सारा संसारलाई बुझ्ने गरी सम्झाउन सक्ने त्यो क्षमता भएको हुनाले नै उहाँ द्वैपायनजीलाई वेदव्यास भनेर पछि
चिनिएको हो। उहाँले वेदहरूका धेरै विभागहरू लगाउनुभयो र धेरै धेरै पुराण लेखेपछि बल्ल यो भागवत बनाउनु भएको हो। यो प्रसङ्गमा यो कथाको सबैभन्दा सुरुवात नैमिषारण्य क्षेत्रबाट हुन्छ। नैमिषारण्य क्षेत्र भनेको भूवैकुण्ठ मध्येको एक मानिन्छ। अत्यन्तै पवित्रतम तीर्थस्थल हो। त्यहाँ सौनक आदि गरिएका 88,000 ऋषिहरू उपस्थित हुनुभएको थियो। यो संसारको सार भनेको हरिभजन हो। यो हरिभजन बाहेक अरू कुनै सार छैन। यो संसार असत्य संसार, असत्य देह यो, असत्यको भोग असत्य नै भयो, मसत्य आत्मा फिर जन्मनु किन भन्ने यस्तो चिन्तन गरेर परम सत्यको खोजीमा उहाँहरूले सत्सङ्ग नै सबैभन्दा सर्वश्रेष्ठ उपयुक्त साधन हो मानव जीवनको कल्याणका लागि भन्ने निचोड गरेर यसरी सत्सङ्गमा रहनुभएको थियो। र सत्सङ्ग पनि 2 दिन 4 दिन र महिना दिनको लागि भनेर बस्नुभएको होइन। आजीवन पर्यन्त जीवन रहन्जेल हामी सत्सङ्ग गर्नेछौँ भन्ने यस्तो सङ्कल्प लिएर बस्नुभएको थियो। यो सत्सङ्गका मूल व्यासजी हुनुहुन्थ्यो, सुत हुनुहुन्थ्यो, जसलाई रोमहर्षण पनि भनिन्छ, रोमहर्षण भनिन्छ। र त्यस्ता सुतजीले नैमिषारण्यको पावन भूमिमा रहेर कथा भन्दै हुनुहुन्छ। र त्यो प्रसङ्ग महाराज परीक्षितलाई, गङ्गाको तटमा रहनुभएका महाराज परीक्षितलाई सुखदेव स्वामीले जुन कथा श्रवण गराउनु भएको थियो त्यो कथालाई ल्याएर यहाँ विस्तार गर्दै हुनुहुन्छ। कथा प्रसङ्ग धेरै शास्त्रहरूको चिन्तन गर्दै जाने क्रममा एक दिन बिहान सबै अग्निहोत्र, जप, ध्यान, तिलक, पूजा पाठ आदि जति नित्य कर्महरू थिए ती सबै नित्य कर्महरू सकिसकेपछि जब ज्ञान सत्सङ्गको समय आएको थियो त्यस बेला गुरु महाराजलाई व्यासासनमा आसीन गराएर उहाँलाई फुलमालाले स्वागत सत्कार गरेर पूजन अभिवादन गरेर नम्रतापूर्वक एउटा मर्यादामा रहेर जुन शिष्यले गुरुप्रति जुन मर्यादामा रहेर प्रश्नहरू गर्नुपर्ने हो त्यही अनुसार नै उहाँहरूले मान सम्मान दिएर प्रश्न गर्नुहुन्छ कि हे गुरुदेव, यो संसारमा रहेर सबैभन्दा ठुलो कल्याणको साधन के हुन सक्ला? किम श्रेयः शास्त्र सारक, सबै शास्त्रहरूले भन्न खोजिएको सार वस्तु के होला? र भगवानले वसुदेव र देवकीको गर्भबाट, वसुदेवकी पत्नी देवकीको गर्भबाट जन्म लिनुभएको के को उद्देश्यले होला? उहाँहरूले कस्ता कस्ता अवतारहरू लिनुभएको छ युग युगमा, ती अवतारहरू लिएर कस्ता कस्ता लीलाहरू गर्नुभएको छ। र धर्म भगवानले स्वधाममा फर्किएपछि आफ्नो श्रीकृष्ण अवतारको लीला समाप्त गरेर जब स्वधाम फर्किनुभयो तब त्यस्तो समयमा भगवानले त्यो धर्म कसको शरणमा गयो होला भन्ने आदि गरिएका प्रश्नहरू सौनक आदि ऋषिहरूले सोध्नुहुन्छ। र सुतजी पनि अत्यन्त प्रसन्न भएर त्यो प्रश्नहरूको उत्तर दिँदै जाँदा यो श्रीमद् भागवतको समापन पनि यसको पूर्णता उत्तरहरू दिँदै नै समापन हुन्छ। उहाँले ती त्यहाँका सौनक आदि गरिएका त्यहाँ उपस्थित भक्त भागवतहरूलाई अभिवादन गर्नुहुन्छ। हजुरले उत्तम प्रश्न गर्नुभयो। संसारमा मानव जीवन पाएपछि निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितम पुमान भवाब्धिम नतरेत् स आत्महा। हामीहरूलाई यो जीवन यो चोला त्यसै सानो पुण्यले, सानो भगवानको कृपाले हामीले पाएका होइनौँ। ठुलो कृपाले र आफ्नो अनादि जन्मको हाम्रो सञ्चित पुण्यको प्रभावले, पुण्य पनि त्यस्तो पुण्य जुन पुण्य चाहिँ हामीले भगवत परिचर्यात्मक सेवा र भागवत परिचर्यात्मक सेवा भनेर मानिन्छ। भगवान र भगवानका भक्तहरूको जुन सेवा गरिन्छ त्यो पुण्यले मात्रै भागवतको श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ। त्यसै कारणले हजुरहरूले यस्तो सुन्दर प्रश्न गर्नुभयो। यो चाहिँ हामीहरूले संसार भवसागरलाई तर्नु नै हाम्रो परम लक्ष्य हो, परम उद्देश्य हो। त्यसै कारणले हजुरले आफ्नो साथसाथै सारा संसारको कल्याणको निमित्त हजुरले यो प्रश्न गर्नुभएको छ। म अत्यन्तै हर्षित छु भनेर उहाँहरूलाई ती उपस्थित सौनक आदि ऋषिहरूलाई अभिवादन गर्नुहुन्छ। र सबैभन्दा पहिला कथा प्रवचन गर्नुभन्दा पहिला आफ्नो गुरुको ध्यान गर्नुपर्ने एउटा मर्यादा र यसको अनुशासन शास्त्रीय मर्यादा रहेको हुनाले उहाँले आफ्ना गुरुदेव श्री सुखदेव स्वामीको वन्दना गर्नुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जुन सुखदेव स्वामीजीले जन्मनासाथ सबै जो नामकरण संस्कार, उपनयन संस्कार आदि गरेका संस्कारहरू हुन्छन्, लौकिक वैदिक जो संस्कारहरू हुन्छन् ती कुनै संस्कारहरू पनि हुन पाएका थिएनन्। एकाएक जन्मनासाथ उहाँ चाहिँ कहिल्यै नफर्किने गरी सन्यास व्रतलाई लिने गरी धारण गर्छु भनेर उहाँले वनतर्फ प्रस्थान गर्न थाल्नुभयो। तब पुत्र मोहमा परेर वेदव्यासजीले
पुत्र पुत्र भन्दै पछि लागिरहनु भएको थियो र वेदव्यासजीलाई पुत्रले कहिले पनि आफू सानो छ भने पुत्रले पितालाई, शिष्यले गुरुलाई र प्रजाहरूले राजालाई सिधा जवाब दिँदैनन्। कुनै पनि आफूलाई चित्त बुझेन भने पनि सिधा उत्तर दिनु यो मर्यादा बाहिरको हुन्छ र अनुशासनहीन भएको ठहरिन्छ। त्यसै कारणले पुत्रले केही पनि नबोलिकन जाँदै हुनुहुन्थ्यो। पुत्र यति महान हुनुहुन्थ्यो कि उहाँलाई हृदयमा उहाँ चाहिँ यस्ता सुहृद हितैषी हुनुहुन्थ्यो कि सारा संसारका हितैषी हुनुहुन्थ्यो। त्यसै कारणले वृक्षहरूले सुखदेव स्वामीको चाहिँ प्रतिनिधित्व गरेर व्यासजीलाई, हे व्यासजी, हजुर त महान ग्रन्थकार, शास्त्रका तत्त्ववेत्ता हुनुहुन्छ, भगवानका समाराधक हुनुहुन्छ। यस्ता तत्त्ववेत्ता परम ज्ञानीले पनि पुत्र मोहमा परेर पुत्र पुत्र भन्दै यसरी पछि लाग्नुभयो भने बाँकीका संसारहरूको के गति होला? त्यसैले हजुर जस्तो महान व्यक्तिलाई यसरी पछि लागेको, पुत्र मोहमा परेको, सांसारिक मोहमा परेको चाहिँ त्यति सुहाउँदैन भनेर जब वृक्षहरूले उत्तर दिनुभयो तब उहाँ लज्जित हुनुभयो र आफ्नो आश्रममा फर्केर फेरि आफ्नो अध्ययन अध्यापन भगवत चिन्तनको कार्यमा व्यस्त हुनुभयो। यसरी महान सुखदेव जो सारा संसारको सम्पूर्ण विषयदेखि विरक्त हुनुहुन्छ, त्यस्ता सुखदेव स्वामीलाई दण्डवत प्रणाम गर्दछु, जसले चाहिँ भगवानलाई हृदयमा धारण गरेर सारा संसारको अज्ञान रूपी अन्धकारलाई हटाउनका लागि यो श्रीमद् भागवतको व्याख्या गर्नुभएको थियो। त्यस्ता गुरुको म शरणमा पर्दछु, आफ्नो मोक्षको लागि उपाय रूपले स्वीकार गर्दछु भनेर यसरी सुखदेव स्वामीले आफ्नो गुरुको वन्दना गर्नुभयो। आउँ हामी पनि एकछिन गुरुको वन्दना स्वरूप सानो एउटा भजन अगाडि बढाउँ र बाँकी प्रसङ्गलाई फेरि निरन्तरता दिइने नै छ। जय श्रीमन्नारायण। बोलो सच्चिदानंद भगवान को जय। गुरु नहीं हुन् उपाय भव सागर तरनालाई, गुरु नहीं हुन् उपाय, गुरु नहीं तरनालाई उपाय, भव सागर तरनालाई गुरु नहीं हुन् उपाय, भव सागर तरनालाई गुरु नहीं हुन् उपाय, भव सागर तरनालाई गुरु नहीं हुन् सागर तरनालाई, सागर तरनालाई गुरु नहीं हुन् उपाय, भव सागर तरनालाई मोक्ष पाइन्छ हेरा, भव सागर तरे मात्र मोक्ष पाइन्छ हेरा, भव सागर तरे मात्र मोक्ष पाइन्छ हेरा, हरे नाम जप नानी नगर हरितिर, हरे नाम जप नानी नगर हेरा, गुरु नहीं हुन् उपाय भव सागर तरनालाई, गुरु नहीं हुन् उपाय, भव सागर तरनालाई, सागर तरनालाई उपाय, भगवानको नाम लिँदै सबको प्राण जाओस्, भगवानको नाम लिँदै भगवानको नाम लिँदै सबको प्राण जाओस्, भड्किएका प्रेतात्माले चाँडै मुक्ति पाओस्, भव सागर तरनालाई गुरु नहीं हुन् उपाय, भव सागर तरनालाई गुरु नहीं हुन् उपाय, भव सागर तरनालाई उपाय भव सागर तरनालाई।
राधा सर्वेश्वर भगवानको, सद्गुरुदेव भगवानको। यसरी गुरुदेवको वन्दना पश्चात श्री सुतजी महाराजले सौनकादि ऋषिहरूलाई यो भागवत ग्रन्थको महिमा प्रकाश पार्दै फेरि भन्नुहुन्छ, यो भागवतको ज्ञान सामान्य हाम्रो पुण्यको बलले मिल्दैन। अनन्त जन्महरूको हाम्रो पुण्योदय भएपछि, भगवानको कृपा प्राप्त भएपछि मात्र हामीले यो श्रीमद् भागवतको श्रवण गर्ने यस्तो शुभ अवसर प्राप्त गर्दछौँ। र यो भागवतको यो शास्त्रहरूको सारमा भागवतले भन्न खोज्नुभएको विषय के हो भन्दा, हामीहरूले जुन धर्म गर्दछौँ त्यो धर्म गरेर यदि भगवानमा प्रीति उत्पन्न हुन्न, प्रेम उत्पन्न हुँदैन, भक्ति उत्पन्न हुँदैन भने हामीले त्यो धर्म गरेको कुनै सार रहँदैन। त्यो केवल हामीहरूले यो विषय धन सम्पत्तिको लागि, मान प्रतिष्ठाको लागि र यो विषयमै भुल्नका लागि हामीले गरेको ठहर छ र त्यो धर्मले हामीहरूको आत्यन्तिक कल्याण गर्न सक्दैन। त्यसैले हामीहरूले गर्नुपर्ने परम धर्म भनेको नै अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसिद्धति। अहैतुकी तथा अप्रतिहता भनेको कहिल्यै पनि कुनै हेतुले हामीले भगवानको भक्ति गर्नु हुँदैन। हेतुले केही मागेर हामीलाई धन दिनुहोस्, हामीहरूलाई चाहिँ बल दिनुहोस्, सम्पत्ति दिनुहोस् भनेर, यसरी संसारिक विषयहरूको मान प्रतिष्ठा दिनुहोस् भनेर हामीले माग्यौँ भने हामीहरूको कुनै पनि त्यसलाई भक्ति भनेर ठहर्दैन, त्यसलाई व्यापार भनेर ठहरिन्छ। कसैले हामीले पैसा दियौँ, व्यापारीले कुनै सामग्री दियो भने त्यसमा चाहिँ भक्ति गरेको, प्रेम भएको भनेर मानिँदैन, केवल व्यापार हुन्छ। त्यसै गरी भगवानसँग हामीले व्यापार गर्न खोजिएको ठहर छ। भगवानले त हामीलाई चाहिने सारा संसार दिनुभएको छ, हामीलाई यो अमूल्य मानव जीवन दिनुभएको छ। सबै जीवहरूमा 84 लाख जीवहरूमा सबैभन्दा उत्कृष्टतम चोला दिनुभएको छ र त्यसमा पनि आत्मकल्याणको लागि साधु सन्तहरूको सत्सङ्गको शुभ अवसर प्रदान गर्नुहुन्छ, सत्शास्त्रहरू रचना गरिदिनु भएको छ, आफूलाई सबै इन्द्रियहरू सबल अनि उत्कृष्ट बनाइदिनु भएको छ र जसले हामीले भगवानको साधना गर्नुपर्ने हो। त्यस्ता भगवानलाई हामीले उहाँको महत्त्व नबुझेर, उहाँलाई सामान्य एउटा व्यापारी जस्तो सम्झेर हामीले सानो एउटा फुलपाती चढाएर उहाँलाई सारा संसार माग्ने हामीले प्रयत्न गर्दछौँ। त्यो भनेको कपट धर्म हो। जुन सुरुमा बताइएको थियो, धर्म प्रोज्झित कैत बोत्र परमो निर्मत्सराणाम सताम भनेर, यो भागवत धर्ममा कपट धर्म रहेको छैन। यो निष्कपट धर्म परम कल्याणको, आत्यन्तिक कल्याणको यो धर्म हो भनेर बताइएको थियो। ब्रह्मलोक पर्यन्तको पनि यदि हामीले कुनै सुखहरू माग्यौँ भने भगवानसँग, त्यो कपट धर्म भनेर ठहर छ। त्यसैले भगवानसँग आराधना गर्दा हामीहरूले सदैव, हे भगवान, मैले जे कर्म गर्दछु त्यो सबै कर्महरू हजुरको सेवाको लागि मैले गरेको हुँ, मैले गरेका सेवाले हजुर प्रसन्न भइदिनुहोस्, मलाई त्यो बाहेक अरू केही पनि चाहिँदैन। जब हामीले पिता मातालाई प्रसन्न गराउन सक्यौँ भने हामीहरूले मागिरहनु पर्दैन हामीलाई यो दिनुहोस् त्यो दिनुहोस् भनेर। उहाँले हामीहरूको कसरी कल्याण हुन्छ, के खुवाउँदा ऊ खुसी हुन्छ, के खुवाउँदा उसको हित हुन्छ, कस्ता वस्त्रहरू ल्याएर दिँदा ऊ खुसी हुन्छ, कसरी यसलाई कुन मार्गमा लगाइदिँदा यसको भविष्य सुध्रिन्छ, बन्छ भनेर जसरी मातापिताहरूले चिन्तन